हेलो नमस्ते, स्वागत छ यहाँहरुलाई आमाज डाइनमा। आज म बनाउँदै छु चिकन भन्दा पनि स्वादिलो चटपटो सोया। सोया, दही, मसलाको लागि मैले लिएको छु टमाटर, हरियो खुर्सानी, लसुन, अदुवा र हरियो धनिया, सर्स्यौ, तेजपत्ता, नुन, बेसार, जीरा धनियाको पाउडर, रातो खुर्सानीको धुलो, केचप, तेल। सर्वप्रथम हामी यो सोयालाई तातो पानीले भिजाउँछौं। मसलाको लागि राखिएका सामग्रीहरू अब हामी काटेर यसलाई ग्राइन्ड गर्छौं। सोयालाई राम्रोसँग निचोरेर अब हामी दहीमा मिक्स गर्छौं। ग्राइन्ड गरेको मसलालाई अब हामी एउटा भाँडोमा खनाउँछौं। अब हामी यसलाई पकाउँछौं। मैले लिए कराई, मैले राखे तेल, तेजपत्ता, सर्स्यौ, चलाउँछौं हामी राम्रोसँग। तयार पारिएको मसला यसमा राखेर लो फ्लेममा हामी यसलाई चलाउँदै पकाउँदै गर्छौं। अब हामी यसमा राख्छौं काटेको हरियो खुर्सानी, बेसार, रातो धुलो खुर्सानी, नुन, जीरा धनिया पाउडर, यसलाई मिक्स गर्छौं। अब हामी ग्यासलाई लो फ्लेममै राखेर मसलालाई राम्रोसँग चलाएर पकाउँछौं हामी। केही बेर ढाकेर पकाउँछौं। एक मिनट जति पकाइसकेपछि हाम्रो मसला तयार भइसकेको छ। अब दहीमा भिजाइराखेको सोया पनि हामी मिक्स गर्छौं। हामी 5 मिनट जति यसलाई लो फ्लेममै पकाउँछौं। ग्यासको फ्लेम बढायो भने दही फाट्न सक्छ, त्यसले गर्दा हामी 5 मिनट जति यसलाई लो फ्लेममै पकाउँछौं। पाँच मिनट जति भइसकेको छ। अब हामी ग्यासको फ्लेम हाई गर्छौं र कन्टिन्युअस यसलाई चलाउँदै पकाउँदै गर्छौं। दहीले पानी पनि छोड्छ। दस देखि 12 मिनटसम्म हामी यसलाई चलाउँदै पकाउँदै गर्दा यसको पानी सुक्छ।
पानी सुकिसकेपछि हामी यसमा केचप राख्छौं। केचप राम्रोसँग मिक्स गरिसकेपछि हामी ग्यासको फ्लेम लो गर्छौं र लो फ्लेममा हामी 1 मिनेट जति अझै पकाउँछौं। हाम्रो सोया तयार भइसकेको छ। अब हामी ग्यास बन्द गर्छौं। अब यसलाई एउटा भाँडोमा सर्भ गर्छौं। अब यसलाई काटेको धनियाले हामी गार्निश गर्छौं। हाम्रो सोया तयार भइसकेको छ। कृपया यहाँहरूले पनि यसै गरी बनाउनु होला। यसै गरी बनाएको सोया चिकन भन्दा पनि मिठो हुन्छ। अवश्य ट्राई गर्नु होला। साथै मेरो च्यानललाई लाइक, शेयर र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।